गत बुधबार लमजुङको दोर्दी खोलामा आएको बाढीले 10 जनालाई बगायो। बाढीले बगाएका मध्ये 5 जनाको शव भेटिएको छ भने अझै 5 जना बेपत्ता छन्। बाढीले दोर्दी खोलामा निर्माणाधीन 2 वटा जलविद्युत आयोजनामा करोडौंको क्षति पुर्याएको छ। दोर्दी खोलामा आएको त्यो ठूलो बाढी अहिलेसम्म नदेखेको स्थानीयको भनाइ छ। अब त्यतिखेर हामीले कुरोमै आज हामीले देखेको पनि छैन। त्यतिखेर कुरो आयो, गाउँ चाहिँ पहिरो गयो जस्तो लाग्यो नि। हामी पहिरो मिसेर हेरेको तर माथिबाट चाहिँ यति चाहिँ ठुलो चाहिँ आँधी भेरी आएको छ। चाहिँ ठुलो चाहिँ मुठुलै भएर चाहिँ बाढीहरू आइरहेको रहेछ। अनि गाउँले सबै छ। बाढीले स्थानीयमा त्रास फैलिएको छ। 81 आएको बाढीपछि स्थानीयहरू भयभीत भएका छन्। अहिले खोलामा पानीको बहाव धेरै कम भए पनि डरले स्थानीयहरू खोला आसपास जान सकेका छैनन्। खोला नजिक घर भएकाहरू वर्षा हुने बित्तिकै घर छोडेर सुरक्षित ठाउँमा पुग्ने गरेको बताउँछन्। अहिले हामी पानी पर्ने बित्तिकै एकदम डर लागिरहेछ, डर लाग्छ। र एकछिन अलिकति पानी पऱ्यो भने हाम्रो खोला घरभित्र नै खोला छिर्दा छ, के गर्नु? साह्रै पीडित भइसकेको छ, साह्रै समस्या। अब कता भाग्नु, के गर्नु? एकछिन पनि बस्ने समस्या, के अरे, हामीलाई चाहिँ बस्न नसक्ने अवस्था भएछ। दोर्दी खोलामा आएको बाढीले निर्माणाधीन माथिल्लो दोर्दी एका मजदुरहरूको आवास पुरै बगाएको थियो। बाढीमा बगेर मृत्यु भएकाहरू सबै जलविद्युत आयोजनाका मजदुरहरू हुन्। बाढीमा परेका 17 जनाको भने उद्धार गरिएको थियो। लमजुङबाट सन्देश पौडेल र माधव पनेरको सहयोगमा खेमबम, काठमाडौँ।